हेलो साथीहरु नमस्ते। हजुरहरुलाई यो च्यानलमा स्वागत छ। यदि हजुरहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, जसले गर्दाखेरि डेली नेप्से चार्ट एनालाइसिस प्लस सेक्टर वाइज एनालाइसिस र अन्य स्टक मार्केटसँग रिलेटेड विभिन्न सामग्रीहरु हजुरहरुले छुटाउनु हुने छैन। यो भिडियो कुनै बाइ अथवा सेल रेकमेन्डेसन होइन। यो प्योरली एजुकेसन पर्पसको लागि बनाइएको मेरो पर्सनल भ्यू हो। अब हामी सुरु गर्छौं है। आज यो एनालाइसिस हामी तीनवटा कुरा हेर्छौं। एउटा नेप्से चार्ट एनालाइसिस र अर्को दुईवटा स्टक हेर्छौं। एउटा CGH चन्द्रगिरी हिल्स र अर्को हाइड्रो सेक्टरको UMHL हेर्छौं हैन। अब हामी सुरु गर्छौं है त। नेप्से चार्टबाट सुरु गर्छौं। आज नेप्सेको क्लोजिङ 2947.70 मा क्लोजिङ भएको छ। क्यान्डल हेर्दा बियरिश क्यान्डल नै छ हैन, तर हिजो भन्दा थोरै 0.27 पोइन्टले चाहिँ गेन गरेको छ हैन। मार्केट चाहिँ स्टेबल नै भएको छ। नेप्से आज भोल्युम पनि खासै त्यति बढेको छैन, हिजो जतिकै नै छ हैन। र मार्केटले नेप्सेले हाम्रो एक्सपेक्टेसन अनुसार नै मुभ भइरहेको छ मार्केट हैन। हामीले यो प्रेडिक्ट गरेको थियो यो च्यानलको हाईलाई चाहिँ एकचोटि रेजिस्टेन्सको रूपमा लिएला। यो च्यानलको हाई भनेको 2986 को लेभल हैन, 2984.31 मा पुगेर फेरि रिटर्न डाउन आएको छ हैन। भनेको यो च्यानलको हाई पनि भइहाल्यो र साथसाथै 50 डेजको मुभिङ एभरेज पनि भइहाल्यो त्यही लेभल। अनि त्यसलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर फेरि तल मार्केट आएको छ। क्लोजिङ 2947 मा भयो हैन। र प्लस अर्को पोजिटिभ कुरा के पनि छ भन्दाखेरि जुन 9 डेजको EMA जुन यो लेभलमा छ, अलि ठुलो बनाम हैन, 9 डेजको EMA भनेको यो 2943 को लेभललाई सपोर्टको रूपमा त्यसलाई अलिकति ब्रेक गरेको थियो, फेरि माथि आएर क्लोजिङ दिएको छ। 9 डेजको EMA लाई चाहिँ सपोर्टको रूपमा लिएर रियाक्ट गरेको छ नेप्सेले हैन। भनेपछि यो च्यानललाई चाहिँ रामसित नै यो च्यानल भित्र चाहिँ रामसित नै मुभ भइरहेको छ। अब 1-2 दिन चाहिँ यो च्यानललाई यो च्यानल भित्र 1-2 दिन समय बिताएर माथि गयो भने चाहिँ आगामी दिनमा चाहिँ राम्रो मुभ पाउन सक्छौं नेप्सेमा। यदि यो आज बियरिश क्यान्डल फर्म भएको हिसाबले र भोल्युम पनि हिजोको हारीमा नै भएको हिसाबले चाहिँ थोरै नेप्से अलिकति घटे पनि हैन। घटे पनि कुन लेभलसम्म मात्र आउन सक्ला भन्दाखेरि 2913 सम्मको लेभलमा आउन सक्ला हैन। यो लगातार 2-3वटा क्यान्डलले लो बनाएको थियो हैन। यो भनेको जुन 2912 को लेभल हैन, यसमा 2910 भनौं हैन। 2910 सम्मको लेभलमा आएर रिटेस्ट गर्न एकचोटी फेरि आउला हैन। एकचोटी रिटेस्ट गरेर फेरि इन्टरडेमा नै माथि गएर 9 डेज भन्दा माथि 9 डेज EMA भन्दा माथि नै क्लोजिङ देला हैन। यदि इनकेस तल आएको खण्डमा हैन, नत्र भए त यो च्यानललाई भोलि फेरि एकचोटी नत्र भोलि फेरि एकचोटी बुलिश क्यान्डल देखेर यो च्यानल भित्र नै मुभ भएर फेरि एकचोटी यो हाईलाई जुन टेस्ट गर्यो नि, आज टेस्ट गरेर फेरि तल आयो, फेरि एकचोटी टेस्ट गर्न चाहिँ जान सक्छ हैन। भोल्युम पनि राम्रो नै, भोल्युम खासै राम्रो होइन, तर हिजोको हाराहारीमा नि भोल्युम जेनेरेट भइरहेको छ। र RSI को लेभलको हिसाबले हेर्दाखेरि 40 क्रस गरिसकेको छ हैन। 40 क्रस गरिसकेको हिसाबले चाहिँ पोजिटिभ छौं। नेप्सेमा खासै त्यति चिन्ता गर्नुपर्ने कुरा छैन, पोजिटिभ नै छौं हामी हैन। VWAP को लेभल कति छ? VWAP को लेभल आज राम्रो भोल्युम चाहिँ कुन पोइन्ट लेभलमा जेनेरेट भयो भन्दाखेरि 2957 को लेभलमा भोल्युम जेनेरेट भएको रहेछ। त्यो भन्दा 10 पोइन्ट तल आएर क्लोजिङ दियो हैन। हामीले अब क्यान्डल हेर्दाखेरि बियरिश क्यान्डल फर्म भएको छ, सेलिङ प्रेसर देखिएको छ, तर इन्डेक्स एज इन्डेक्स हेर्दाखेरि चाहिँ 0.27 पोइन्टले चाहिँ गेन नै भएको छ हैन। हिसाबले पोजिटिभ छौं। अब हामी एकचोटी आवरलीबाट हेरौँ है। आवरलीमा फर्स्ट आवरमा चाहिँ सेलिङ प्रेसर देखियो, विथ भोल्युम नै सेलिङ प्रेसर देखियो। त्यसपछि सेकेन्ड आवरमा त्यसले कभर गर्न खोज्यो, तर फर्स्ट आवरमा जति सेलिङ प्रेसर आयो नि भोल्युम वाइज, त्यति चाहिँ सेकेन्ड आवरमा त्यति जेनेरेट भोल्युम आउन सकेन। त्यही भएर फेरि थर्ड आवरदेखि लगातार नै झन्डै 1 बजेदेखि विथ भोल्युम नै रेड क्यान्डल देख्न पायौँ हैन। मार्केट डाउनको डाउन नै भयो हैन। भन्दाखेरि यो हिसाबले हेर्दाखेरि चाहिँ भोलि पनि फर्स्ट आवरमा चाहिँ आजको क्लोजिङ पनि घटेर नि क्लोजिङ भएको हिसाबले चाहिँ भोलि चाहिँ फर्स्ट आवरमा चाहिँ अलिकति सेलिङ प्रेसर चाहिँ देख्छौं कि भन्ने उ छ हैन, देख्न सकिन्छ होला। तैपनि अहिलेको लागि नेप्सेको सपोर्ट भनेको 2910 को लेभल हो र रेजिस्टेन्स भनेको यो
2983 को लेभल कायम नै छ हैन। अब नेप्सेको त यति यो भइ नै हाल्यो, नेप्सेमा चाहिँ पोजिटिभमै छौँ हामी हैन। अब हाम्रो अर्को स्टक हेरौँ, चन्द्रगिरी हिल्स हेरौँ है। चन्द्रगिरी हिल्समा विकलीबाट हेरौँ, विकलीबाट चन्द्रगिरी हिल्समा केही समय लामो समयदेखि नै करेक्सन जारी नै थियो। प्राइस वाइज करेक्सन सकिसक्यो हैन, जहाँसम्म घट्नुपर्ने थियो घटिसक्यो। अब टाइम वाइज करेक्सन गरिरहेको छ। फिबोनाकी लगाएर रिट्रेसमेन्ट लगाएर हेर्दाखेरि कहाँसम्म 50% को लेभलमा 50 को लेभलमा आएर सपोर्टको रूपमा लिइरहेको छैन। फिबोनाकी अनुसार 50 को लेभलमा आएर सपोर्ट लिइरहेको छ चन्द्रगिरी हिल्सले। कि लामो समयदेखि झन्डै कति हप्ता भन्दाखेरि 10-12 हप्तादेखि नै सपोर्टको रूपमा त्यही लेभलमा नै मेन्टेन गरिरहेको छ चन्द्रगिरी हिल्सले हैन। अब हामी विकलीबाट हेर्दाखेरि अब कुनै पनि समयमा यसको प्राइस वाइज करेक्सन सकिसक्यो, टाइम वाइज अलिकति बाँकी होला। अब कुनै पनि समयमा माथि जान सक्छ यो चन्द्रगिरी हिल्स। अब डेली चार्टबाट हेरौँ है। डेली चार्टबाट हेर्दाखेरि क्लियर हुन्छ। लास्ट स्विङमा चन्द्रगिरी हिल्सले कहिले भन्दाखेरि जुलाई 28 मा एउटा अप मुभ लिएको थियो। त्यसपछि त्यतिखेर चाहिँ यो पुरानो युएललाई चाहिँ रेजिस्टेन्सको रूपमा लियो हैन। यो लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर तल आएको थियो हैन। अब फेरि प्राइस वाइज करेक्सन भयो, फेरि एउटा अप मुभ लिन खोजेको थियो। फेरि यही लेभलको यही 1670 को लेभललाई हाईको रूपमा लिएर रियाक्ट गर्यो। त्यसपछि फेरि तल आयो हैन। अब चाहिँ अब माथिको मुभ आउँदाखेरि अब हामीले इन्ट्री गर्न सकिन्छ कुन लेभलमा भन्दाखेरि यो लेभलमा इन्ट्री गर्न सक्छौँ हामी हैन। यदि चन्द्रगिरी हिल्सले 1650 को लेभललाई 1650 को लेभललाई चाहिँ क्रस गरेर विथ भोल्युम क्रस गरेर माथि गयो भने चाहिँ हामीले राम्रै टार्गेट पाउन सक्छौँ। कति लेभलको पाउन सक्छौँ भन्दाखेरि लास्ट स्विङमा यसमा गरेर टेस्ट गरेर तल आएको थियो। अब चाहिँ कतिको टार्गेट पाउन सक्छौँ भन्दाखेरि यो लेभलबाट यो लेभल 1650 को लेभलमा बाई गर्यौं र हामीले यो लेभलसम्म झन्डै 30% को रिटर्न पाउन सक्छौँ। कहाँसम्म जान सक्ने प्रोबेबिलिटी छ भन्दा 2165 को लेभलसम्म जान सक्ने प्रोबेबिलिटी चाहिँ छ हैन। अब यसलाई चाहिँ पोजिसन वाइज राखेर हेरौँ है। लङ पोजिसनमा राखेर हेर्दाखेरि हामीले यो लेभलमा इन्ट्री गर्यौं, 1650 भन्दा माथि इन्ट्री गर्यौं भन्दाखेरि टार्गेट यसमा स्टप लस यो लाई राखौं। 1464 भन्दा तल आयो भने हामी सेल गर्छौं भने 1464 हैन 1491 भन्दा तल आयो भने हामी सेल गर्छौं भनेर स्टप लस हामीले ट्रिगर हुन्छ। त्यसपछि हाम्रो टार्गेट छ 2174 हैन। भनेको 32% को टार्गेट चाहिँ छ चन्द्रगिरी हिल्समा। यदि 1650 भन्दा माथि 1650 भन्दा माथि विथ भोल्युम क्लोजिङ भयो भने चाहिँ माथि अप बाइङ मोमेन्टम देख्न सक्छौं र 2174 सम्म पुग्ने चाहिँ पोसिबिलिटी चाहिँ देखिएको छ चन्द्रगिरी हिल्समा। त्यो भनेको 32% को रिटर्न पाउन सकिन्छ पोसिबिलिटी छ चन्द्रगिरी हिल्समा हैन। अब अर्को UMHL हेरौं हामीले। UMHL हैन, यो हाइड्रो सेक्टरको युनाइटेड मोदी UMHL ले यो एउटा च्यानल छ। यो च्यानललाई मेन्टेन गरेर नै मुभ भइरहेको छ हैन। UMHL को 602 रहेछ क्लोजिङ। बेयरिश क्यान्डल फर्म भएको छ। दिल्लीबाट हेर्दाखेरि भोल्युम विथ भोल्युम नै बेयरिश क्यान्डल फर्म भइरहेको छ हैन। 4.44% ले डाउन भएको छ र यो 9 डेज को इएमएले चाहिँ सपोर्टको रूपमा लिइरहेको छ हैन। यो चाहिँ पोजिटिभ नै कुरा हो। 9 डेज को इएमएले सपोर्टमा लियो। आवलीबाट हेर्दाखेरि के छ भन्दाखेरि 20 डेजलाई क्रस गरेर हैन योलाई लिए पनि यो पुरानो रेजिस्टेन्सलाई चाहिँ सपोर्टको रूपमा लियो UMHL ले। यो लेभल जो 587 को लेभल थियो, 587 को लेभलमा छुन खोजेर फेरि माथि आएर बुलिश क्यान्डल फर्म भएर त्यो पनि विथ भोल्युम नै क्लोजिङ दियो हैन। भन्दाखेरि भोलि फर्स्ट आवरमा अलिकति बाइङ प्रेसर चाहिँ देखिने नै पर्छ UMHL मा। लास्ट आजको क्लोजिङ पनि विथ भोल्युम बुलिश क्यान्डल फर्म भएको छ हैन। अब हामी फेरि ब्याक टु विकलीमै जाउँ। विकलीमा यो च्यानललाई मेन्टेन गरेर मुभ भइरहेको छ। अब UMHL बेसी गयो यही च्यानल अनुसार नै रियाक्ट गर्दै गयो भने पनि यो लेभलसम्म पुग्न सक्ला हैन। 700 सम्म चाहिँ यही च्यानल अनुसार नै मुभ हुँदै गयो भने 700 सम्म चाहिँ पुग्ने देखिन्छ। 700 भनेको
आज क्लोजिङबाट 700 भनेको कति रिटर्न आउँछ भन्दा 190-20% को रिटर्न 700 भन्दा माथि क्रस गरेर जस 700 सम्मको लेभलमा पुग्ने चाहिँ देखिन्छ हैन भनेको 20% सम्मको रिटर्न चाहिँ पाउन सक्ने चाहिँ UMHL मा ठाउँ चाहिँ छ हैन। आजको एनालाइसिस हामी यति नै गर्छौं। नेप्सेमा नि ओभरअल पोजिटिभ नै छौं र चन्द्रगिरीमा हामीले अब कुनै पनि समयमा माथि जाने र 30% सम्मको रिटर्न आउने चाहिँ ठाउँ चाहिँ देखिएको छ र UMHL मा पनि लगभग 20% को रिटर्न लिन सक्ने चाहिँ ठाउँ अझै बाँकी नै छ हैन। आजको यो भिडियो हजुरहरुलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। यदि राम्रो लागेमा लाइक गरिदिनु होला र यदि हजुरहरुले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू फर वाचिङ।